जब रक्तदानको कुरा आउँछ हामी भन्छौँ जीवनदान, तर रक्तदान गरेको विषयमा वान टु वान मैले कम्युनिकेसन गर्दा धेरै मानिसहरू रगत दिनबाट डराएको देखिन्छ। त्योभन्दा पनि मुख्य कुरा चाहिँ जसले दिन मिल्छ, मलाई थाहा छ दिन मिल्छ, तर उहाँले मलाई मिल्दैन भनेर जिकिर गर्नुहुन्छ। म रक्तदान कस कसले गर्न सक्नुहुन्छ केही पोइन्ट्सहरू यहाँहरूलाई बुझाउन चाहन्छु। 16 वर्ष कटेको व्यक्तिले रक्तदान गर्न सक्छ, यदि कानुनी हिसाबले हेऱ्यो नागरिकता नै बुझाउनु पर्ने छ भने 18 वर्ष मानौँ। त्यसपछि 65 वर्षसम्म एकदमै सुरक्षित मानिन्छ, एउटा हेल्दी मानिस 75 वर्षसम्म नि ब्लड डोनेसन गर्न सक्छ। विश्वमा 81 वर्षका उमेरको व्यक्तिले समेत ब्लड डोनेसन गरेको रेकर्ड छ। ब्लड डोनेसन हाम्रो शरीरमा डोनेसन गरेको 3 दिनमा हाम्रो शरीरले त्यो जुन रगतको कमी हो त्यसलाई पूर्ति गरेको लक्षणहरू देखाइसक्छ। 36 दिनमा पुरापुर पहिलाकै जस्तो भइन्छ र रगतको सेलहरू सबै कम्प्लिटली पूर्ति हुन चाहिँ 56 दिनदेखि लिएर 3 महिना जति लाग्छ। त्यस कारणले होल ब्लड दिने हो भने 3-3 महिनामा सुरक्षित ढङ्गले रगत दिन सकिन्छ। त्यसरी रगत दिँदा झन् शरीरको रक्त सञ्चारको प्रवाहहरू अझ राम्रो हुने र फ्रेसनेस मेन्टेन हुने गर्छ। हेमोग्लोबिन दिने मानिसको रगत हेमोग्लोबिनको मात्रा सकेसम्म 12 ग्राम प्रसेन्ट भएको राम्रो हो, किनभने आफूले दिने व्यक्तिको पनि रगतको हेमोग्लोबिन राम्रो हुनु पर्यो। तर तपाईँलाई 11 हेमोग्लोबिन छ, एउटा 4 भएको मान्छेलाई बचाउनु छ भने तपाईँको 9 आए पनि के भएर त्यो 4वाला चाहिँ 6 भएर बाँच्छ नि त। फेरि त्यसो भएको भएर इमर्जेन्सी बेसिसमा अति रक्त दुर्लभ ग्रुप हो भने फेरि तपाईँ 11मा पनि दिन सक्नुहुन्छ। त्यस्तै ब्लड प्रेसर, हाम्रो समाजमा जति ब्लड प्रेसरलाई लो भन्ने चलन छ त्यस्तो होइन, 100/60 भन्दा माथि ब्लड प्रेसर छ र माथि 140/90 भन्दा तल छ भने गजबले रगत दिन सक्नुहुन्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, ब्लड प्रेसर भएकाले रगत दिन हुन्न भन्ने होइन, औषधि खाएकाले दिन हुन्न भन्ने होइन, औषधि खाए पनि दिन मिल्छ। अन्तिम लक्ष्य भनेको कन्ट्रोल छैनहरू। अझ कुरै गर्ने हो भने त त्यो 150/100 छ भने उसले दिन नमिल्ने होइन, उसको शरीरबाट झन् रगत जान्छ नि त, र त्यो अर्को व्यक्तिलाई त्यो प्रेसर सर्ने होइन। धेरैले कुरा नबुझेको के छ भने रगतबाट केही सर्छ, रगतबाट प्रेसर सर्ने होइन, रगतको नलीमा हुने यो प्रेसर, आर्टरीमा हुने यो प्रेसर, रगतभित्र प्रेसर हुने होइन, रगतको नलीमा प्रेसर पर्छ, त्यस कारण प्रेसर सर्दै दिन मिल्छ। सुगर, सुगरको दबाई खाएर सुगर कन्ट्रोल छ भने दिन मिल्छ। इन्सुलिन लगाएको व्यक्तिहरूमा चाहिँ हामी नदिनु भन्छौँ, किनभने इन्सुलिन हर्मोन हो, त्यो लिने मान्छेलाई कहिलेकाहीँ तत्कालै ट्रान्सफर गर्यो भने चाहिँ त्यो रगत दियो भने चाहिँ ग्लुकोज लो हुनसक्छ। त्यस कारण त्यस्तो व्यक्तिमा चाहिँ केयरफुल मोनिटरिङ हुन नसक्ने हुँदा नदिएको राम्रो। त्यस्तै तपाईँको जन्डिस भइरहेको सर्ने रोगहरू भएको एचआइभी हेपाटाइटिस बी सी सिफिलिसहरू होइन यस्तो खालको सर्ने रोगहरू छ भने चाहिँ रगत दिन मिल्दैन, त्यो सबै परीक्षण गरिन्छ नै रगत दिँदा। त्यस्तै गरी महिलाहरू गर्भवती महिलाहरू यसै रगत कम हुन्छ उहाँहरूलाई दिन हामी रिकमेन्ड गर्दैनौँ। बच्चा जन्मिएको महिलाहरू 45 दिनपछि पहिला जस्तै नर्मल हेल्दी हुनुहुन्छ र हेमोग्लोबिन पनि गर्भवती अथवा बच्चालाई दुखाउने क्रममा रगत कम थिएन भने दिन सक्नुहुन्छ, 45 दिनपछि दिन सक्नुहुन्छ। त्यस्तै कोही अपरेसन गरिसकेका छ, अपरेसन गरेर स्वस्थ भएको छ, अथवा आफैले रगत लिएको छ हिजोको दिनमा भने आफै रगत लिएको व्यक्तिले रगत लिएको कारणले फेरि लस भएको छैन भने 3 महिनापछि नर्मल हेल्दी हुनुहुन्छ भने रगत दिन मिल्छ। त्यस्तै अलिकति म त एन्जाइटी स्ट्रेस लिने व्यक्ति छु त्यस कारण लिन पनि भन्नुहुन्छ, तपाईँको स्ट्रेस बरु यसले फाल्ला बढाउँदैन, स्ट्रेस बाहेक अरू रोग छैन भने दिन सक्नुहुन्छ, तर अब मेन्टल्ली एकदमै ह्यान्डिक्याप धेरै औषधि खाइरहनु भएको व्यक्तिहरूले चाहिँ दिनु भएन। त्यस्तै गरी रगत चाहिँ अब 56 दिनमा मैले भने 3 महिनामा दिन मिल्छ भने मलाई दिँदाखेरि कहिलेकाहीँ अलिअलि चक्करा जस्तो गाह्रो जस्तो भएको थियो त्यही भएर म दिन्न भन्नुहुन्छ, त्यो रगत 350 ml शरीरबाट रगत निस्किएपछि त अलिअलि एकछिन त भइ नै हाल्ने हो, तपाईँलाई बार बार त्यस्तो भएको छ सिनकोपल अट्याक आएर ढल्नु भएकै छ भने चाहिँ नदिनु, अन्यथा दिन सक्नुहुन्छ। तौलको हकमा 45 केजीभन्दा बढी हुनुहुन्छ भने तपाईँ रगत दिन सक्नुहुन्छ। यी सबै कुराहरूमा चाहिँ हामीले भ्रम पाल्न नहुने कुरा भनेको चाहिँ रक्तदान गरेको कारणले तपाईँ कमजोर हुने होइन कि, तपाईँको सेवा भावको कारणले तपाईँलाई एउटा सम्मान फिल आत्मसम्मान फिल हुन्छ, तपाईँको कार्डियोभास्कुलर सिस्टम अथवा मुटु र रगतका नलीहरूको रगतको प्रवाह झन् बढी ताजगी भएर आउँछ, इभन लगातार ब्लड डोनेसन गर्ने मान्छेलाई क्यान्सरको रिस्क कम हुन्छ भनेर भनिएको छ। त्यस्तै अन्य शरीरको चाहिँ सबै खालको मेटाबोलिजमहरूमा हामी त्यसलाई
मेटाबोलिक सिन्ड्रोम भन्ने नराम्रो खालको ग्लुकोज ब्लड प्रेसर वेटहरूमा हुनसक्ने समस्याहरूमा पनि रगत लगातार ब्लड दिने मान्छेहरूमा समस्या कम देखिन्छ। त्यसकारण रक्तदान जीवनदान हो। एउटा ज्यानले तिनजना ज्यान बचाउन सक्छ। रगतदान भनेको सधैँ फुल रगत दियो भने तिन महिना भनेको मैले प्लेटलेट मात्रै दिनु पऱ्यो भने छ दिनमा दिन नि मिल्छ, प्लाज्मा दिनु पऱ्यो भने छिटो छिटो दिन नि मिल्छ। तर त्यो सुविधा चाहिँ कुनै शिविरमा जाँदा कुनै संस्थाले आयोजना गरेको आज ब्लड डोनेसन छ अरे भन्दा त्यो मेसिनै बोकेर जान गाह्रो हुने भएको भएर होल ब्लड नै कलेक्सन गर्ने गरिन्छ। तर बिस्तार बिस्तार विकसित देशहरूमा जस्तै नेपालमा पनि ठ्याक्कै रगतमा जुन कम्पोनेन्ट चाहियो त्यही कम्पोनेन्ट झिक्न मिल्ने ब्लड डोनेसन पनि प्रविधि आउँदैछ, त्यो पनि सम्भव छ। त्यसो भयो भने अझ बढी रगतको कमी हुन नदिने हुन्छ। अहिलेको वातावरणमा मुख्य गरी रगत दिने समूह नै युवा हो, रगत दिन लगाउने नि युवा हो, रगत दिनको लागि चाहिँ मोटिभेट गर्ने सङ्घ संस्थाहरू चलाउने पनि युवा हो, त्यस्तो कार्यक्रम राख्ने पनि युवा हो, तर युवाहरू नै त्यसबाट पलायन भएको अवस्था छ। त्यसकारण त्यो सबै कुरालाई एड्रेस गरेर अब हामीले थप जनसमुदायमा चाहिँ एउटा नेटवर्किङ सिस्टम बनाएर ब्लड डोनेसनलाई रक्तदान जीवनदानको मन्त्रलाई अझ बढी चाहिँ साक्षात्कार पार्नु छ, जसले गर्दा धेरै ज्यानहरू बचाउन सकिन्छ। अहिले रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दा रगत कम हुने जेनेटिक रोगहरू थालासिमिया हेमोफिलिया भन्ने रोगले गर्दा, त्यस्तै डायलाइसिस गर्नुपर्ने किडनी पेसेन्टहरूमा, क्यान्सर पेसेन्टहरूमा र दुर्घटनाग्रस्त मैले अघि भनिहालेँ र रेगुलर नियमित अपरेसन गर्नुपर्ने केसहरूले गर्दा भरतपुर मेडिकल सिटी जस्तो ठाउँमा रगतको धेरै जरुरी छ। र यो अभाव नदिनलाई हुन नदिनलाई हामी सबै मिलेर हातेमालो गरौँ।